नमस्कार, यो हो न्युज24 टेलिभिजन। बेलुका 7 बजेको न्युज बुलेटिनका हेडलाइन्समा स्वागत छ। अब न्युज बुलेटिनका हेडलाइन्स। मध्य प्रदेशका 4 एमाले मन्त्रीले दिए राजीनामा, जनमत पार्टीका 2 मन्त्रीलाई पनि हटाउने तयारी। उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका रवि दामिछाने विरुद्ध उजुरी उपर भोलि छानबिन हुने, भोलि साँझ नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नमिलेमा न्यायाधीश अनिल कुमार सिन्हाद्वारा मुद्दा हेर्न नमिले भन्दै स्थगित। पेट्रोलियम पदार्थको मूल्य घट्यो, पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँले घट्दा डिजेल र मल्टिफिलको मूल्यमा 10-10 रुपैयाँ घटाउने नेपाल आयल निगमको निर्णय। शेयर बजारको ओह्रालो यात्रा आज पनि रोकिएन, लेप्से 5 अङ्कले घट्दा 91.76 करोड रुपैयाँको कारोबार। जाब्राखेल शहीद स्मारकीय डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, सातो बाटो युथ क्लब 2-1 गोल अन्तरले पराजित, एनआरटी र चर्च बोइजले खेले बराबरी। र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प आज अदालतमा उपस्थित हुँदै पोर्न स्टार स्टर्मी ड्यानियल्सलाई अवैध रकम दिएको आरोपमा ट्रम्पमाथि छानबिन जारी। बेलुका 7 बजेको न्युज बुलेटिनका हेडलाइन्स सधैँलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।